हेलो साथीहरु, यहाँहरुलाई एफटीएनपीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो चाहिँ एउटा सिम्पल ब्लाउज जसमा चाहिँ भिर्ती राखिन्छ र त्यसमा फर्म राखिन्छ, त्यो वाला ब्लाउज कसरी सिलाउने भन्ने विषयमा चाहिँ यो भिडियो लिएर उपस्थित भएको छु। अनि यो भिडियोमा हजुरहरु पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला अनि युजफुल भिडियो आफ्नो साथीहरुलाई शेयर गर्नु होला। यो वाला चाहिँ स्टेप बाइ स्टेप मैले सिकाएको छु कसरी सिलाउने भन्ने विषयमा। तपाईहरु यस विषयमा चाहिँ यदि आवश्यक हजुरलाई छ भनेदेखि यो भिडियोमा सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेर्नु होला, अनि मात्र यसबाट केही कुरा बुझ्नुहुनेछ। ल त साथीहरु, ढिलो नगरी यो भिडियोतर्फ लागौं। हुन्छ, म अब यतिखेर यो सिम्पल ब्लाउज सिलाउने तर्फ गइराखेको छु। अनि यो सिम्पल ब्लाउजमा फर्म कसरी हाल्ने, जस्तै यो चाहिँ पछाडीको हो अनि यो चाहिँ अगाडिको भयो। सिम्पल ब्लाउजमा पनि फर्म अलि लुकिङ तरिकाले, अलि राम्रो तरिकाले नेटवाला मात्रै हाल्नको लागि कसरी हाल्ने भन्ने विषयमा चाहिँ मैले यो भिडियो लिएर उपस्थित भएको छु। यसमा हामीले फर्मलाई अट्याच गर्छौं, यो पार्टलाई यसमा पनि डबल भिर्ती काट्नुपर्छ। अनि योमा चाहिँ हामी भिर्ती र बाहिरीलाई अट्याच गर्छौं। पहिला हामी सुरुमा यसलाई अट्याच गरौँ। अब यो चाहिँ फाइनल भइसकेपछि यसरी नै अब अर्को साइडको पनि बनाउन सक्नुहुन्छ। मैले अर्को साइडको लागि स्किप गरिदिन्छु है त। अब यसरी चाहिँ मैले दुईटै बनाइसकेको छु। यसको भिर्तीको भाग हुन्छ, त्यो पनि सेम यस्तै प्लेटहरु चुनाहरु हालेर रेडी गराउने छु। त्यसै फर्म हाल्दाखेरि हजुरहरुलाई मैले देखाउने छु है त। अब मैले यसको अस्तरलाई पनि गरे। अब यो पनि बनाएको छु र अब यो अस्तर पनि बनाए। त्यसपछि अब यसमा फर्म कसरी हाल्ने त्यो बनाउँछु मैले। अब हामीले यसलाई चाहिँ उल्टाबाट राख्छौं, यसरी यो गरेर उल्टा गरेर यसलाई 20 सेन्टरमा पारेर यस्तो गरेर बिचैमा यसलाई पारेर अनि यसमा चाहिँ हामीले सिलाई लगाउँ। अब यसरी चाहिँ यो निर्माण भइसकेपछि अब यसमा चाहिँ हामीले बाहिरी कभारलाई राखौं। अब बाहिरी कभारलाई यसरी राखेर बनाउनु पर्छ।
यसको लागि हामीले यसलाई जोड्नु पर्ने हुन्छ अनि उल्टोबाट जोड्नुपर्छ यसरी। अब यो निर्माण भएको छ। अब यसरी नै हामीले अर्को साइडको पनि बनाउँछौँ है त। मैले त्यो चाहिँ स्किप गरिदिन्छु। अब हाम्रो यो चाहिँ निर्माण भएको छ यो फोमवाला। अनि यसमा चाहिँ अब हामीले यसको दाहिने साइडमा चाहिँ हुप लाउने गर्नुपर्ने हुन्छ। यसको चाहिँ घर बनाउनु पर्ने हुन्छ है। अब यसरी हुप लगाउने भइसकेपछि एउटा दुईटा तीनटा चारटा पाँच छवटा जति हुप हुन्छ। अब यसरी चाहिँ यो फोल्डिङ हुन्छ र यो बनाउने तरिका पनि हजुरले देखिसक्नु भएको छ कर्मै छ। यसलाई चाहिँ साइज आफैले मिलाएर चाहिँ क्रिएसन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ आफैले मिलाएर गर्नुपर्ने हुन्छ है त। अब यो चाहिँ हाम्रो निर्माण भएको छ। अब यसको चाहिँ हामी पछाडि पल्ला निभास्नेछौँ र अगाडिका दुईटै हाम्रो निर्माण भइसकेका छन्। अब पछाडिको निर्माण गरौँ। अब हामीले यस्तो गर्ने, यसलाई चाहिँ यसरी राख्ने, यसमा त्यसलाई मोडेर यसलाई यस्तो मोडेर यो गरेर अनि यस्तो बनाएर अब यसमा सिलाइ लाउनु पर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ है, भित्र पनि यस्तो हुन्छ, बाहिर पनि यस्तो फिनिसिङ। सेम यही तरिका अप्नाएर अर्को साइडको पनि हजुरले जोइन गर्न सक्नुहुन्छ है। ल अब चाहिँ मैले दुईटै निर्माण गरेँ र यसमा पनि बिटबिटै सिलाइ लगाएँ। यिनीका चारै ताल मैले सिलाइ लगाइसकेको छु र अब हामीले पछाडिका चुना राख्दाखेरि कसरी राख्ने भन्ने हुन्छ। कटिङमा हामीले भनेका हुन्छौँ यसरी 20 सेन्टरबाट हामीले यसरी चुट्का उठाउने अनि यसरी नै हामीले 20 सेन्टरबाट नै चुना राख्नु पर्ने हुन्छ। म चाहिँ अब यसमा
चुना राख्छु। 1 इन्च यतिको गर्नुपर्छ है, चुना चाहिँ 1 इन्च। अब यसरी हामीले यो गरिसकेपछि अब फोल्डिङ गर्छौं, तलको भाग फोल्डिङ गर्छौं है, यसरी चाहिँ। अब यसरी यो निर्माण भइसकेको छ। यसमा टिपाई गर्नुपर्ने हुन्छ र यसमा पनि तुरपाई गर्ने र अब हामीले यसको बाउला अब यो भागलाई यसरी यता बेटार्ने अनि त्यसपछि यहाँनिर जोइन गर्दाखेरि यसको पनि यतातिर बटारेर अनि अब बीचमा हामीले सिलाइ गर्नुपर्छ है त। अब यसरी यसको जोइन हुन्छ। सेमै तरिकाले अर्को साइडको पनि जोइन गर्नु होला। मैले अर्को साइडको जोइन गरेर हजुरहरूलाई देखाउने छु। अब हाम्रो मैले दुईटै बाउलालाई जोइन पनि गरेँ र इन्टरलक पनि गरेँ यहाँनिर। यस्तो तरिकाबाट हजुरले यो वाला ब्लाउज सिलाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ फाइनल भइसकेको छ। यो चाहिँ हाम्रो फिनिश भइसकेको छ। कस्तो लाग्यो भिडियो, मन परेको छ भने लाइक गर्नु होला अनि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियो पाउनको लागि। अनि युजफुल भिडियो यदि तपाईको साथीहरु कसैले सिक्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ शेयर गर्नु होला, अर्थात् यो भिडियोलाई शेयर गर्नु होला भन्न चाहन्छु। ल त साथीहरु, फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि भने छुट्ने छौं।